Okay, so this is the continuation of Dirac formulation. Particularly, we define gamma matrices, and we look after the basis for Dirac formulation today. आज हामी basis कस्तो खालको बन्छ भन्ने कुरा डिस्कस गर्छौँ। त्यो बेसिसको प्रपर्टिजहरू, बेसिसले फिल्डको प्रपर्टिजहरू कसरी सेटिस्फाई गर्छ, त्यहाँ केही इम्पोर्टेन्ट टर्मिनोलोजीहरू छन्, केही मोडिफिकेसनहरू छ फर्स्ट क्वान्टाइजेसनबाट माथि आएपछि है, फिल्डमा आएपछि फर्स्ट क्वान्टाइजेसनबाट सेकेन्डमा पुगिन्छ, केही प्रब्लमहरू सल्भ हुन्छ है, धेरै प्रब्लमहरू सल्भ हुँदैन, लो एनर्जेटिक प्रब्लमहरू सल्भ हुन्छ पार्टली। त्यसपछि फर्स्ट क्वान्टाइजेसनबाट फेरि फिल्डमा जान्छ र त्यो फिल्डको क्वान्टम फिल्ड थ्योरीको केही चाहिँ फिल्ड थ्योरीको बेसिक क्लासिकल फिल्ड थ्योरीको कुराकानी हामी पढ्छौँ। आज हामी अलिकति जेनरलाइज गर्छौँ। लास्ट टाइम हामीले Hamiltonian डिफाइन गरेका थियौँ। So Dirac defined this Hamiltonian and introduced two terms, alpha and beta. This is the linearized form of Hamiltonian. And you know what is alpha and what is beta, and alpha has three components, and beta is obviously the temporal part of those three components. Three components means this is for, so all components refers to x, y, and z. And we also discuss about the relationship between alpha and beta in several ways, and also try to express alpha and beta matrices in terms of polyspin matrices, as Dirac attempted. त्यो कुराकानी हामीले गरेका थियौँ र यिनीहरूको प्रपर्टिजहरू पनि हामीले डिस्कस गरेका थियौँ। मैले जस्ट रिकल गर्नको लागि स्लाइड एड गरेँ। So these are the relationship between the components of alpha and beta, and as well as alpha with alpha and beta with beta. Alpha square equals to 1 or alpha I square equals to 1, similar to beta. And these three, second set is for the relation between, this is anti-commutation relation between the components of alpha. So you know this. And this is the relation between components of alpha with beta. And so all relations seems to be anti-commuting. यो हामीले पढेका थियौँ अगाडि। त्यसपछि हामीले एडिसनल यो एकदमै इम्पोर्टेन्ट कुरा यो डिस्कस गरेका थियौँ। So these matrices introduced by alpha introduced by Dirac, alpha I and beta, they are anti-commuting, also the traceless, and obviously they are square matrices of even order, with determinant both possibilities is there, +1 and -1. Polyspin matrices केसमा एउटा मात्रै पोसिबिलिटी हुन्थ्यो है, दुईटै पोसिबिलिटी। Okay, duty possibility हेरेको थियौँ. So these can be expressed in terms of polyspin matrices. So we expressed as done by Dirac these components alpha x, alpha y, alpha z, and beta in terms of polyspin matrices. So this is sigma x, sigma y, sigma z. These are polyspin matrices. So these are itself 2 by 2 matrix. So this is 4 by 4 matrix. यो कुराकानी हामीले गरेका थियौँ। आज हामी यसलाई अलिकति एक्सटेन्ड गर्छौँ। सबभन्दा पहिले त हाम्रो एटेम्प्ट के हुन्छ भने हामी यो सबै इक्वेसनलाई कम्बाइन गरेर 4 भेक्टरमा लेख्छौँ। यो सबै 8 वटा इक्वेसनलाई 4 भेक्टरमा लेख्छौँ। त्यसपछि हामी त्यो कम्बाइन गरिसकेपछि हामी श्रोडिन्जर इक्वेसन, टाइम डिपेन्डेन्ट श्रोडिन्जर इक्वेसनमा डिरेक हेमिल्टोनियन राखेर त्यो इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउन ट्राई गर्छौँ, भनेको लरेन्ज इन्भ्यारिएन्ट बनाउन ट्राई गर्छौँ। त्यो एटेम्प्ट गर्दाखेरि केही प्रब्लमहरू आउँछ, त्यो प्रब्लमलाई सल्भ गर्ने डिरेक्टली इन्ट्रोड्युस गरेको कुराहरू गर्छौँ। त्यसमा चाहिँ डिरेक्टली यो अल्फा बिटाले पुग्दैन, यिनीहरू बेसिसमा बसेर कम्प्लिट बेसिस हुँदैन, कम्प्लिट सेट अफ कम्युटिङ अब्जर्भेबल अथवा बेसिस बनाउन सकिँदैन भनेर अर्को खालको म्याट्रिक्स डिफाइन गर्नुभएको थियो, द्याट इज गामा म्याट्रिसेस। र गामा म्याट्रिसेसहरू मात्रैले पनि बेसिसमा सेटिस्फाई हुँदैन, गामाको सेभरल कम्बिनेसन्सहरू चाहिन्छ भनेर 16 बेसिस फर्म गरेका थियो। त्यसपछि ती बेसिसहरूले फिल्डको प्रोपर्टिज पनि सेटिस्फाई गर्छ, फर्स्ट क्वान्टाइजेसनको प्रोपर्टिज पनि सेटिस्फाई गर्छ। सेकेन्ड क्वान्टाइजेसन डोन्ट केयर सेकेन्ड क्वान्टाइजेसन, दिस इज पर्टिकुलरली फर superconductivity and superfluidity. Okay,
त्यो कुराकानी आज हामी गर्छौँ. So let's write component of alpha as alpha 1, alpha 2, alpha 3, and alpha 4. One refers to x, similarly y and z, and alpha 4 is for temporal. This is temporal and these are spatial. Uh, okay. Now Dirac wrote this alpha in 4 vector form. Directly चारैवटा यो टेम्पोरल यो स्पेसियल हो यो टेम्पोरल हो भनेर लेख्नुभयो. हामीले अगाडि पनि यो डिस्कस गरिसकेका थियौँ र उहाँले सबै प्रोपर्टिजहरू जति पनि हामीले अघि रिलेसन लेख्यौँ 8 वटा रिलेसन त्यो रिलेसन सेटिस्फाई यसरी यो 4 भेक्टर यो फर्ममा लेख्यो भने रिलेसन सेटिस्फाई हुन्छ भनेर पहिले म्याथमेटिकली कम्बाइन गर्नुभयो 8 रिलेसन्सहरूलाई एउटै रिलेसनमा. अल्फा न्यू alpha mu alpha nu plus alpha mu equals to 2 del mu nu. Sorry, define गर्नुभयो. Here one refers to temporal and this refers to spatial, means x, y and z. So यहाँ हामीले अगाडि राखिदिएको छौँ किनभने यसको कारण छ है. यहाँ अगाडि डिफाइन गर्दा 1 2 3 4 भनेर भन्यौँ. यो चाहिँ नि अग्रवालको बुकसँग करेस्पोन्ड गर्छ. यो पछि हामी फिल्डको क्लासहरू गर्दाखेरि फिल्डको पेस्किङको बुकसँग जानुपर्ने हुँदा त्यहाँ टेम्पोरल पार्टलाई अगाडि लेखिएको छ. म पछि पनि दुईटाको बुकको बिचमा डिफरेन्सेसहरू के छ त्यस म एउटा क्लासमा आधा घन्टा डिस्कस गर्छु. त्यसपछि त्यो ब्रिज चाहिँ एकदम स्मुथ ब्रिज हुन्छ नत्र कन्फ्युजनहरू हुन्छ. ओके, सो let's say mu equals to 1, nu equals to 2 in equation third. Let's verify 8 equations that those are the relation between components of alpha and beta. Let's take 1 and 2 in this equation. यसमा 1 र 2 राख्दा यस्तो खालको हुन्छ. यो 1 2 भनेको हामीलाई थाहा छ. This is 0. So 1 refers to x as we defined here, and this is 2. So this is one of the relation that Dirac obtained. हामीले अगाडिको स्लाइडमा देखाएको थियौँ. This is one of the relation between the components of alpha. Similarly, by replacing these values by putting 2 1 2 2 1 1, also the 4, you can verify all those equations, 8 equations. So this equation is able to combine all 8 relationship between alpha and beta. Okay, so this is the same one. मैले यहाँ कपी गरेर राखेँ. If you substitute 1 and 1 or 2 and 2, you get del 1 1. So del 1 1 is 1. So you have here 2 terms. So this means you have 2 times alpha x or 2x squared. So this means you have alpha x squared equals to 1. Similar to if you substitute mu equals to 4, nu equals to 4, you will get beta squared equals to 1. So similarly, if you substitute say mu equals to 1 and mu equals to, you can do this just to show. If you substitute 1 and 4, because 4 is temporal part, this is spatial part, so this gives the relationship between alpha, components of alpha and beta. Sorry. Okay. So this is, so in this way, equation third successfully combines the relationship between the components of alpha and beta, and also the alpha and beta. So this is one of the relation between the components of alpha and beta. So in this way, this equation gives all 8 relations between the terms introduced by Dirac. Okay, so this equation is important in field. हामी अर्को दुईटा क्लास पछाडि म यो इक्वेसनबाट स्टार्ट गर्छु है. अहिले हामी यो इक्वेसनलाई त्यति बढ्ता प्ले गर्दैनौँ. अब हामी एकैचोटि हेमिल्टोनियनतिर जान्छौँ. हामीले त्यो 8 वटा इक्वेसनलाई जुन अल्फा र बिटाको बिचको थियो त्यो रिलेसन्सलाई 4 भेक्टर फर्ममा हामीले कम्बाइन गर्यौँ. सिम्पल matrix form, simple tensor form हामीले combine गर्यौँ है. So this is the Hamiltonian introduced by Dirac. Now let's write Schrödinger equation, time dependent evolution of state vector. This is the 6th postulate of quantum mechanics. Evolution of a state vector is a state vector. So it can be, so I s got dψ by dt equals to h psi. So we inserted Hamiltonian suggested by Dirac here. अब यसलाई 4 भेक्टरको फर्ममा लेख्न ट्राई गरौँ यो इक्वेसनलाई. Obviously अघि हामीले गरेको
attempt के थियो भने हामीले alpha nu लाई यसरी 4 vector form मा लेख्यौं. Alpha nu first 3 component is for spatial and this is temporal. यसरी हामीले लेख्यौं. अब हामी यसलाई पनि 4 vector form मा लेख्नलाई अब हामीलाई के थाहा छ भने यो बीटा भनेको चाहिँ टेम्पोरल पार्ट हो र बीटालाई हामीले रिकल गर्यो भने म्याट्रिक्सको फर्ममा रिकल गर्यो भने यसले आइडेन्टिटीलाई क्यारी गरेर आउँछ. I0 0 minus I हुन्छ. खाली डायगोनलमा एलिमेन्टहरु हुन्छन् र त्यसलाई हामीले कन्ट्राभ्यारिएन्ट कोभ्यारिएन्ट लिए भने केही फरक पर्दैन. सो लेट्स सपोज बीटा लेट्स डाइरेक्ट इन्ट्रोड्युस बीटा एज गामा. डाइरेक्टली लेख्नुभयो gamma 4 चाहिँ टेम्पोरल पार्ट हो भनेर लेख्नुभयो. gamma 4 or gamma 4 to the power contravariant or covariant. Okay, so let's introduce this and do something with equation 5. Let's say multiplying both sides by gamma 4. Gamma 4 means beta, simply beta. Let's multiply by beta by c or gamma 4 by c. यहाँ चाहिँ हामीले कोभ्यारिएन्ट लियौं. यसरी मल्टिप्लाई गर्यो भने यहाँनिर हाम्रो टार्गेट के हो भने यहाँनिर सिटी राख्ने. सिटी भनेको चाहिँ टेम्पोरल पार्ट हो है. पोजिसन 4 भेक्टर पोजिसनको टेम्पोरल पार्ट हो. त्यसैले यसलाई हामीले टेम्पोरलमा लग्नु पर्यो. यिनीलाई पनि 4 भेक्टर फर्ममा लग्नु पर्यो. ओके, we just multiplied and rearrange in this. यो c लाई हामी भित्र राखिदियौ. यो सिटी भयो. अरु के पनि गरेको छैन. त्यति मात्रै यसमा गर्यौं है. So beta is gamma 4. So you can write this is also beta. So you can write beta square. So beta square is 1. So you know this. This is 1. Beta square equals to 1. अर्को स्लाइडमा होला. Okay. So here you have P. So momentum is an operator in quantum mechanics. So just write momentum P equals to minus I square del. यसमा हामीले यो सिटी लाई चाहिँ नि यो हामीलाई थाहा छ x nu को यो टेम्पोरल पार्ट हो. पोजिसनको फर्स्ट 3 xyz हुन्छ 4 भेक्टरमा लेख्यो भने मिन्कस्की स्पेसमा 4 स्पेस टाइममा टेम्पोरल पार्ट चाहिँ सिटी हुन्छ र यहाँ हामीले सिटी लाई x4 भनेर लेख्यौं. फोर्थ इज फर टेम्पोरल पार्ट. So I has got gamma 4 d psi by dx4. हामीले I insert गरेर जस्ट x4 लेख्यौं है. So P भनेको minus I squared del भनेर यसमा हामीले राख्यौं. So this is as you know this is beta square. Beta square equals to beta square is 1. So अब I squared सबैतिर छ, दुईटातिर छ. I squared लाई मैले कमन लिए यहाँ तल राखिदिए. m not c by I squared. यहाँ c अघि क्यान्सल भएको थियो, यहाँको c पनि क्यान्सल भएको थियो है. यो c चाहिँ हामीले इन्सर्ट गरेका थियौं किनभने हामीले gamma 4 by c ले मल्टिप्लाई गरेका थियौं बोथ साइड. So you have this sort of relations. अब हेरौं यो अलरेडी gamma 4 यसलाई हामीले 4 भेक्टरमा लगिसक्यौं. यो सेक्सन चाहिँ अलरेडी 4 भेक्टरमा गइसक्यो. अब यो सेक्सनलाई 4 भेक्टरमा लग्नु छ. यहाँनिर यो कन्स्ट्यान्ट छ. यसले पनि केही अल्टर गर्दैन है. अनसर्टेनिटी होला केही होला. यहाँ क्वान्टाइजेसन टर्म छ. यो पनि 4 भेक्टरमा जान्छ. दिस इज वी क्यान रिफर किनभने यो I लाई हामी माथि लग्न पनि सक्छौं यो माइनस गरेर. सो दिस इज अल्सो कन्स्ट्यान्ट. सो वी हैव टु लुक एट दिस टर्म. यो टर्मलाई 4 भेक्टरमा लिएर जान पर्छ. ओके. So writing in a proper way, you can write d by dx4 as d4. So this is already in 4 vector form and this is also in 4 vector form. Directly यहाँ के देख्नु हो भने यहाँनिर जुन डेल छ अल्फा डट डेल छ है. गामा 4 पनि छ. अब यसलाई यो प्याकेट जुन छ यो बन्डल जुन छ यो बन्डललाई हामीले 4 भेक्टर फर्ममा लग्नै पर्छ. त्यसैले डाइरेक्टली यो बन्डललाई 4 भेक्टर फर्ममा लग्नको लागि एउटा अर्को टर्म इन्ट्रोड्युस गर्नुभयो, अर्को म्याट्रिक्स इन्ट्रोड्युस गर्नुभयो. द्याट इज गामा म्याट्रिसेस. भनेको डाइरेक्ट इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउनको लागि. सोइन्जो इक्वेसनमा डाइरेक्ट हेमिल्टोनियन राखेको छ. द्याट्स व्हाई दिस इज डाइरेक्ट इक्वेसन. अब त्यो इक्वेसनलाई रिलेटिभिटी पनि कम्प्याटेबल बनाउनको लागि रिलेटिभिस्टिक इन्भ्यारिएन्ट बनाउनको लागि 4 भेक्टर फर्ममा लेख्नु पर्यो. 4 भेक्टर फर्ममा अल्फा र बीटा मात्रै रहँदाखेरि 4 भेक्टर फर्ममा गएन. त्यसैले यो कम्बिनेसनलाई
Okay, this is just this. यो टर्मलाई यता मात्रै ल्याइदिएको हो, यो कमनमा राखेको हो. This is the same thing. So this term needs to be redefined. So Dirac introduce gamma matrices in this way. Say, as we already discussed, यसले गरेर 4 vectorमा जान सकेका थिएन. So the problem is this term should be written in 4 vector form. Dirac realize this and introduce gamma matrix in this way. यसलाई उहाँले सिधै चाहिँ 4 vector बनाउनको लागि यसरी यहाँनिर जस्तो छ, यो त टेम्पोरलको लागि भयो, फोर्सको लागि भयो है, अगाडिको स्पेचियलको लागि here k runs from 1 to 3, k runs from 1 2 3. So this is for spatial. So यहाँ पनि डेल छ नि त, त्यसले स्पेचियललाई नै केयर गर्छ. यसको पनि तीनटा कम्पोनेन्ट स्पेचियल नै हुन्छ. एउटा खाली के छ भने गामा 4 मल्टिप्लाई भएर आइदिएको छ. त्यसैले गामा 4 मल्टिप्लाई गरेर आएको कुराकानी अब गामा म्याट्रिक्समा हामी देख्छौँ के त्यसको कस्तो फर्म हुन्छ. So he defined gamma matrices. He wrote this term. He replaced this term by gamma k del k. Okay. Okay. So अब यसरी लेखियो भने अब यो 4 vector फर्ममा गयो. This is, you can write this equation as, यहाँ टेम्पोरल पार्ट यहाँ छ, स्पेचियल पार्ट यहाँ छ है. 1 2 3, 1 देखि 3 सम्म यहाँ जान्छ, 4 यहाँ छ, दुईटालाई कम्बाइन गर्न सकिन्छ. This is in 4 vector term, gamma nu del nu plus I m naught c by s cot psi equals to 0. This is Dirac equation. Now we need to understand gamma. So you know this, this runs from, nu runs from 1 to 4. That's why we have 4 gamma matrices, gamma 1, gamma 2 to gamma 4. So we need to understand these gamma matrices. Equation 9, this relation is now covariant form of Dirac equation. So exam मा हामीलाई suppose भनौँ अथवा कुनै exercise मा write down Dirac equation in covariant form भन्यो भने हामीले Dirac Hamiltonian बाट स्टार्ट गरेर यो इक्वेसन सम्म ल्याउनु पर्छ जसमा गामा इन्ट्रोड्युस गरिया हुन्छ, गामा म्याट्रिसेस इन्ट्रोड्युस गरिया हुन्छ. So before going to the detail of the implications of this equation, before going to the solutions of general solution of this sort of equations, we need to discuss gamma matrices. We need to form basis for Dirac formulation. So Dirac, in order to get this equation 9, Dirac introduced this term for this combination. So let's check, let's discuss. के डिस्कस गरौँ. हामीलाई थाहा छ कि यो डेल के भनेर लेख्यो भने नि यो डेल के ले स्पेचियल पार्टलाई रिफर गर्छ, स्पेचियल पार्टलाई मात्रै हेर्छ, टेम्पोरललाई हेर्दैन है. टेम्पोरल यहाँ गामा फर्ममा मात्रै छ. यो हामीलाई थाहा छ यो कार्टेशियन कोअर्डिनेट सिस्टमको हो, यसले स्पेचियल पार्टलाई मात्रै हेर्छ. यो चाहिँ नि अब रेमेनेन्ट स्पेसमा जाला यो है, जनरल कोअर्डिनेट सिस्टममा जाला, जहाँ गए पनि यसले स्पेचियललाई मात्रै हेर्छ बिकज के रन्स फ्रम 1 to 3 है. त्यसरी यसले तीनटा कम्पोनेन्टलाई डिल गरेर आउँछ. फोर्थ कम्पोनेन्ट चाहिँ नि यहाँ यसको कम्बिनेसनबाट कसै गरी आउँछ है. यो दुईटाको नेचर चाहिँ कन्स्ट्यान्ट चाहिँ स्पेचियल पार्टलाई हेर्ने नै हो. यो त अभियसली स्पेचियल हो, यो पनि स्पेचियल हो हाम्रो केसमा है. So that's why this term can be floated out. Dirac floated these two terms, and what Dirac wrote, gamma k, यो gamma k equals to बाँकी के रह्यो gamma 4 alpha k, because alpha runs from 1 to 3. 1 देखि 3 सम्म जान्छ त्यो है. So Dirac filtered the similar term, similar essence, and wrote gamma matrices, general form of gamma matrices. Gamma k runs from 1 to 3 equals to this. Let's look the nature of gamma matrices. त्यसपछि हामी gamma matrices हेरौँ. Let's say k equals to 1. Let's take k equals to 1. So you have gamma 1 equals to gamma 4 alpha 1. Gamma 4 त अलरेडी छँदैछ, यहाँ मात्रै 1 राख्ने हो. So you know gamma 4 is this. Gamma 4 means beta. This is your beta. अगाडि हामीले फर्स्ट स्लाइडमा लेखेका थियौँ. And this is alpha 1 means alpha x. So alpha x in terms of polyspin matrices is simply this. You know this. This is 2 by 2 matrix. This is also 2 by 2. This means these are 4 by 4 matrices. Okay. यसलाई मल्टिप्लाई गर्दै पनि यस्तो खालको हुँदो रहेछ.
यसरी अफ डायगोनल एलिमेन्टमा सिग्मा एक्स र माइनस सिग्मा एक्स हुन्छ डायगोनल चाहिँ यो ट्रेसलेस म्याट्रिक्स जस्तो हो बेसिक ट्रेसलेस त सबै ट्रेसलेस नै हो okay so this is gamma 1 similarly gamma 2 is gamma 4 times so gamma 4 ले मल्टिप्लाई गरिसकेपछि अल्फालाई करस्पोन्डिङ टर्मलाई अल्फा करस्पोन्डिङ टर्मलाई गामा म्याट्रिसेस बन्द रहेछ है सो गामा 2 इज this is exactly similar except x replace x by y so this is gamma 2 similarly gamma 3 is again z gamma x gamma 1 gamma 2 gamma 3 सिमिलर टाइपको म्याट्रिक्स आयो है अब यसको प्रोपर्टिजले फिल्डको प्रोपर्टिजलाई कसरी सेटिस्फाई गर्छ र यिनीहरू बेसिस हुन सक्छ कि सक्दैन कम्प्लिट बेसिस बनाउन सक्छ कि सक्दैन त्यो इम्पोर्टेन्ट कुरा हो ओके गामा 4 इज बीटा सो बीटा इज दिस वान सो गामा किन चाहियो डिरेक इक्वेसनलाई रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाउनलाई इन्ट्रोड्युस गरे हो है र गामा के हो गामाले म्याट्रिक्सको फर्म चाहिँ 4x4 म्याट्रिक्स हो यसरी यस्तो खालको लियो गामा 1 गामा 2 गामा 3 गामा 4 आयो अब नयाँ पहिले अल्फा र बीटा इन्ट्रोड्युस गर्नुभएको थियो अल्फा र बीटाको कम्बिनेसनबाट गामा आयो जसले गरेर डिरेक इक्वेसनलाई रिलेटिभिस्टिकली रिलेटिभिस्टिक डिमान्ड चाहिँ फुलफिल गर्यो त्यसले ओके अब बेसिसतिर जानु पर्यो अब यो जुन गामा 1 गामा 2 गामा 3 गामा 4 चारवटा छ आइडेन्टिटी पनि होला पाँचवटा छ यो पाँचवटा म्याट्रिसेसहरूले कम्प्लिट बेसिस बनाउन सक्छ कि सक्दैन त्यो वर्कआउट डिरेक्टली गर्नुभयो र यो कुरा पनि थाहा छ कि यो पाँचवटा म्याट्रिसेसहरू भनेको यिनीहरू 4x4 म्याट्रिसेसहरू अगाडि हामीले डिस्कस गरिसकेका छौँ अल्फा नै 4x4 चाहिन्छ बीटा नै 4x4 चाहिन्छ यदि हामीले पलिस्पिन म्याट्रिसेसमा एक्सप्रेस गर्ने हो भने चाहिन्छ अदरवाइज हामीले पलितिर जान खोजेको हाम्रो अगाडिको अन्डरस्ट्यान्डिङ अगाडिको कुरालाई एक्सटेन्ड गर्न खोजे हो है अदरवाइज अरू वेजहरू पनि हुन्छ पलिसतिर नगरेर एक्सप्रेस गर्ने वेजहरू पनि होला सो नाउ वी नीड टु अन्डरस्ट्यान्ड द मिनिङ अफ दिस गामा म्याट्रिसेस introduced by Dirac. Okay. डिरेक्टली सुरुमा त त्यही सोच्नुभयो अघि हामीले भनेको कुरा यो गामाले नै कम्प्लिट बेसिस बनाउन सक्ला गामा 1 गामा 2 गामा 3 गामा 4 आइडेन्टिटी पनि राखौँ उहाँले क्वान्टम मेकानिक्सको फर्स्ट क्वान्टाइजेसनको जुन पोस्टुलेट्सहरू छ त्यो सेटिस्फाई हुन्छ कि हुँदैन भनेर चेक गर्नुभयो कम्प्लिट बेसिस बनाउन यसले सकेन है Dirac failed to satisfy postulates. He thought something should be modified somewhere. गामा मात्रैले पुगेन त्यसपछि उहाँले आफै सोच्नुभयो जुन चाहिँ 4x4 म्याट्रिक्स 4x4 स्पिन बेसिसमा अल्फाको कम्पोनेन्टहरू हुन्थे इन टर्म्स अफ पलिस्पिन म्याट्रिसेस लेख्दाखेरि त्यसैले प्रोबाब्ली 16 बेसिसहरू चाहिन्छ ती 16 बेसिसहरू चाहिँ गामाहरूकै सेभरल कम्बिनेसन्सहरूबाट हुन सक्छ हुनुपर्छ किनभने अल्टिमेटली गामाले नै रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट बनाएको हो त्यो इक्वेसनलाई डिरेक हेमिल्टोनियनलाई है त्यसैले गामाकै सेभरल वेजबाट सेभरल कम्बिनेसन्स अथवा सेभरल सेट्सहरू ग्रुप्सहरू बनाएर चाहिँ बेसिसहरू बन्छ होला तर बेसिसको नम्बर चाहिँ सिग्निफिकेन्टली इन्क्रिज हुन्छ जसले सबै आर्गुमेन्टहरू फुलफिल गर्छ भन्ने थट थियो त्यही कुरा यहाँ लेखिया हो he thought that there could be 16 independent matrices so all matrices should be linearly independent and these matrices span other matrices at the cost of some coefficient to satisfy postulates of quantum mechanics. Dirac constructed 15 matrices using his 4 gamma matrices in this way and 16th is obviously identity. 15 मा चारवटा त यही भयो गामा 1 गामा 2 गामा 3 गामा 4 भइसक्यो है अनि अर्को 6 वटा उहाँले बनाउनु भयो 6 वटा यो गामा म्याट्रिक्सको कम्बिनेसनबाट है विदाउट रिपिटेसन रिपिट नगरिकन यो 4 वटाको कम्बिनेसनबाट बनाउनु भयो त्यसबाट पहिले चाहिँ 4 म्याट्रिसेस चाहिँ यही भइहाल्यो गामा 1 गामा 2 गामा 3 गामा 4 फर्स्ट सेटमा त्यही भयो सो वी हेभ अलरेडी रिटन दिस गामा 1 यो कुरा सम्झिने यसरी यो फर्ममा गामा 1 यसरी छ भने रेज गर्दाखेरि हामीले यसरी लेख्नुपर्छ माइनस यसरी जान्छ थाहा छ तपाईलाई ट्रान्सपोज गरेको प्रोपर्टीसँग सँगसँगै सेटिस्फाई हुन्छ ओके सो गामा 1 गामा 2 गामा 3 you already know also the gamma 4 now the second set is the combination of two gamma matrices gamma nu gamma mu यसरी राखे हामीले सपोज चाहिँ
दुईटा गामा म्याट्रिक्स लो रिपिट नगरौँ सेम नराखौँ नत्र भने फेरि त्यो लिनियरली डिपेन्डेन्ट हुँदैन तिनीहरू सेम राख्यो भने त्यो चेक गर्दा हुन्छ त्यस्ता न्युमेरिकलहरू कति छ धेरै न्युमेरिकलहरू छ यो च्याप्टरमा है सपोज फोलाई लिएर फो भनेको टेम्पोरल पार्ट हो है गामा फो अर्को तीनटा छ कम्बिनेसन बनाऊ गामा 1 गामा फो गामा 1 गामा फो गामा 2 गामा फो गामा 3 फोको काम सिद्धियो फो तीनटैमा आइसक्यो है अब गामा 1 गामा 2 गामा 2 गामा 3 है अनि त्यसपछि फेरि एउटा अर्को 6 म्याट्रिसेस बन्न सक्ने हो यिनीहरूको दुईटाको कम्बिनेसनले गामा 1 गामा 2 दिस विल बी द फोर्थ गामा 2 गामा 3 एन्ड गामा 1 गामा 3 1 बाट 3 पनि कम्बिनेसन रिपिट गर्नु भएन सेम राख्नु भएन सेम राखेर पनि डिरेक्टली वर्कआउट गर्नुभएको थियो डिरेक्टको एलमेनिया हामीले हेऱ्यौँ भने त्यो बेलाको एलमेनाक हेऱ्यौँ भने त्यहाँनिर सबै कम्बिनेसन्सहरूमा वर्कआउट गरेको देखिन्छ ओके so these combinations will give this sort of 4x4 matrices different type of matrices यहाँ हामीले लेख्यौँ मैले पावरमा राखेँ अघि डिफाइन गर्दाखेरि पावर भनेको कन्ट्राभ्यारिएन्टतिर गएँ कोभ्यारिएन्टतिर थियो अथवा ट्रान्सपोजमा गएँ यसको रिजन छ पछि थाहा हुन्छ त्यसैले मैले सुरुमा इन्ट्रोड्युस गर्दाखेरि गामा 1 गामा 2 गामा 3 गामा 4 इन्ट्रोड्युस गर्दा यो पनि देखाएको थिएँ तल भए पनि माथि यसरी गर्ने भनेर है So this is the next set. So we have 6 plus 4, 14 matrices, gamma matrices. Plus one identity, 6 plus 4, 10. 10 gamma matrices. ठीक छ सुनिया छ? Okay, now multiply 3 gamma matrices. Gamma nu, gamma mu, gamma delta. 3 matrices multiply गर्यो भने without repetition, you will have 3 options. Okay, you will have okay. So you'll have 3 options. Gamma 4 लाई साइडमा राखेर gamma 1 gamma 2 हामीले गर्यौं त्यस्तै यो तपाईहरु गरिहाल्नुहुन्छ है gamma matrices थाहा छँदै छ 1 2 3 4 gamma 4 लाई राख्यो भने gamma 1 gamma 2 gamma 1 gamma 3 gamma 2 gamma 3 4 को कम्बिनेसन भयो 4 भनेको टेम्पोरल हो यसलाई मिस गर्नु हुँदैन त्यसपछि अर्को स्पेसियलहरुको प्रोडक्ट हो gamma 1 gamma 2 gamma 3 so this will give this sort of very interesting matrix 0i minus i0 है अझ त युजुअल टाइपकै छ सेभरल कम्बिनेसन्सहरु छन् कहीं कस्तो छ है नाउ कम्बिनेसन अफ अल गामा म्याट्रिसेस हामीले सुरुमा 4 वटा गामा म्याट्रिसेस थियो दुईटाको कम्बिनेसनमा 6 वटा आयो जम्मा 10 वटा भयो त्यसपछि तीनटाको कम्बिनेसनबाट फेरि 4 वटा आयो 14 वटा भयो अब 4 वटाकै कम्बिनेसनबाट एउटा गामा म्याट्रिक्स एउटा आउँछ एउटा म्याट्रिक्स gamma 1 gamma 2 gamma 3 gamma 4 this will give this matrix minus i0 minus i0 combination of all gamma matrices give this and another last one is identity matrix so you know this अब यो ठ्याक्कै यति 16 वटा म्याट्रिक्सले चाहिँ यिनीहरु लिनियरली इन्डिपेन्डेन्ट हुँदै रहेछ यिनीहरुले फर्स्ट पोस्टुलेट्स फर्स्ट क्वान्टाइजेसनको सबै पोस्टुलेट्सहरु सेटिस्फाई गर्दै रहेछ त्यो भन्दा पनि इम्पोर्टेन्ट कुरा चाहिँ फिल्डको पनि क्लासिकल फिल्ड थ्योरीको प्रोपर्टिजहरु सेटिस्फाई गर्दै रहेछ यो 16 वटा बेसिस त्यसैले फिल्डमा गएको हो अब यसले फर्स्ट पोस्टुलेट अथवा भनौं क्वान्टम मेकानिक्स नन रिलेटिभ क्वान्टम मेकानिक्सको आर्गुमेन्टहरु सेटिस्फाई कसरी गर्छ क्वान्टम फिल्ड थ्योरीको आर्गुमेन्ट सेटिस्फाई कसरी गर्छ त्यो कुराहरु हामी न्युमेरिकलहरु खास गरी फिल्ड सेटिस्फाई गर्ने कुरा चाहिँ हामी डिटेलमा धेरै गर्छौं So Dirac found that these 15 matrices together with identity form 4x4 matrix space in which they are linearly independent with each other and commutes and identity commutes with all other matrices. Identity commutes with all other matrices. Okay. So we have to discuss, we have to spend more than 2, 3 or 4 classes to discuss about these combinations, whether these combinations satisfy. There are several means to satisfy this field concept. These 16 matrices represent basis matrices of Dirac formulation.
ओके यो 16 वटाले मैले 16 वटा एकै ठाउँमा राखेँ है देखाउनलाई पछि एउटा एउटा पछि सम्झना हुँदै जान्छ सबै सम्झिन्छ सबको आफ्नो आफ्नो प्रपर्टिजहरु छ अहिले जस्ट म्याथमेटिकली सुरुमा 4 वटा गामा थियो गामा 1 गामा 2 गामा 2 गामा 1 गामा 2 गामा 3 गामा 4 यो एउटा कलरले मैले राखेँ त्यसपछि दुईटाको कम्बिनेसन 6 वटा म्याट्रिक्स है यो सबै फरक छ 1 2 3 4 5 6 त्यसपछि तीनटा गामाको कम्बिनेसनले 4 वटा आयो 4 वटा यता आयो त्यसपछि चारैवटाको कम्बिनेसनले गामा 1 गामा 2 गामा 3 गामा 4 गामा 4 ले यो आयो र यो आइडेन्टिटी भयो लास्टमा यसरी यसले चाहिँ यो सबै 4x4 म्याट्रिसेसहरु हो यो चाहिँ बेसिस रहेछ बेसिस अफ डाइरेक्ट फर्मुलेसन हामी ओके द फर्स्ट 4 इज गामा म्याट्रिक्स एउटा कुरा इम्पोर्टेन्ट कुरा कहिले पनि नबिर्सिने कुरा म यहाँनिर भन्छु कहिले नबिर्सिने यो गामा म्याट्रिसेसहरु छ नि यिनीहरु भेक्टर होइन यिनीहरुले डिरेक्सनल इन्फर्मेसन दिदैन एट सच गामालाई मात्रै गामा 1 गामा 2 गामा 3 गामा 3 छ नि गामा 4 भेक्टर होइन डिरेक्सन तर जब हामी त्यो गामा म्याट्रिसेस युज गरेर लरेन्स ट्रान्सफर्मेसन गर्छौं नि त्यसपछि तिनीहरुले डिरेक्सनल इन्फर्मेसन दिन्छ है लरेन्स ट्रान्सफर्मेसनमा त्यो इन्फर्मेसन आउँछ त्यसैले direct gamma matrices are not a vector, hence do not define direction in space, but they have properties under Lorentz transformation which enable them to be treated as vector. Only by using or only due to this Lorentz transformation, they deal about the direction. त्यसैले एउटा अर्को इन्ट्रेस्टिङ कुरा अहिले मैले पछि गर्छौं धेरै पछाडीको क्लासमा गर्छौं काइरलिटीको कुरा तपाईहरुलाई थाहा छ न्यूट्रिनोको कुरा थाहा छ न्यूट्रिनोको हेलिसिटी प्रोपर्टिज हुन्छ जुन चाहिँ स्पिन भन्दा फरक प्रोपर्टिज हो जस्तै हामी स्पिन भन्छौं नि इनहेरेन्ट प्रोपर्टिज भन्छौं त्यस्तै केही फन्डामेन्टल पार्टिकलको त्यो स्पिन भन्दा पनि एउटा एकदमै इम्पोर्टेन्ट स्पेशल प्रोपर्टिज हुँदै रहेछ हेलिसिटी प्रोपर्टिज है त्यो प्रोपर्टिज नै बढ्ता प्रोफाउन्ड हुन्छ त्यो प्रोपर्टिज स्पिनलाई डोमिनेट गर्छ त्यो प्रोपर्टिजले है त्यो हेलिसिटीमा चाहिँ डिरेक्सनल इन्फर्मेसनहरु चाहिन्छ त्यसैले यो चारवटा गामा म्याट्रिक्सको कम्बिनेसन यो मल्टिप्लाई गरेको जुन यो आई यो छ नि यसमा हामीले यसको कम्प्लेक्स लिदियौं भने भनेको आई पनि मल्टिप्लाई गर्दियौं भने आई इन्टु गामा 1 इन्टु गामा 2 इन्टु गामा 3 इन्टु गामा 4 कम्प्लेक्स बनाइदियौं भने त्यसले गामा 5 म्याट्रिक्स दिन्छ अर्को एउटा म्याट्रिक्स जेनेरेट गर्छ गामा 5 म्याट्रिक्स र गामा 5 को युज पार्टिकल फिजिक्समा हाई एनर्जी फिजिक्समा एकदमै एक्सटेन्सिभ युज छ किनभने त्यसले काइरलिटी शो गर्छ है डिरेक्सनल इन्फर्मेसन दिन्छ ओके अर्को एउटा कुरा यो त अघि हामीले भन्यो यो 16 म्याट्रिक्स सो दैट मैले लेखे मात्रै हो है जस्ता यो फिल्डमा यी म्याट्रिक्सहरुको मिनिङ के हो कसै कोही स्टुडेन्टहरुलाई एकदमै फेनेटिकली अथवा एकदमै डीपली चाहिँ म्याथमेटिक्समा इन्ट्रेस्ट हुन्छ तिनीहरुले यिनीहरुले कसरी फिल्डको क्राइटेरियाहरु फुलफिल गर्छ त्यस्तै हामीले अगाडि पढिसकेका क्वान्टम मेकानिक्सको पोस्टुलेट्सहरुलाई कसरी फुलफिल गर्दो रहेछ भन्ने कुरा आफैले आफू हेर्दा हुन्छ क्लासमा हामी सबै डिटेलहरु गर्न सक्दैनौं है पर्टिकुलरली क्वान्टम मेकानिक्सको नन रिलेटिभ क्वान्टम मेकानिक्सको पोस्टुलेट्स तिर हामी जाँदैनौं न्यूमेरिकल दुईटा छ त्यसमा जान्छौं त्यो बाहेक जाँदैनौं फिल्ड तिर मात्रै जान्छौं ओके अर्को एउटा इम्पोर्टेन्ट कुरा पनि मैले यहाँनिर प्रोबेबली दिस इज द लास्ट स्लाइड यहाँ मैले अर्को लाइन के राखेको छु एउटा त डिरेक्सनल इन्फर्मेसनको कुरा गामा म्याट्रिसेसहरुले दिन्छ अन्डर लरेन्स ट्रान्सफर्मेसन अन्डर लरेन्स ट्रान्सफर्मेसन सम्झिने अर्को एउटा कुरा यो पनि सम्झिने गामा म्याट्रिसेस जस्तो हामीले डिरेक्ट गामा म्याट्रिसेस आर सेट अफ कन्भेन्सनल म्याट्रिसेस हामीले जे डिफरेन्ट टाइपको म्याट्रिसेसहरु पढाएको छौं नि सिमेट्रिक एन्टिसिमेट्रिक डिफरेन्ट टाइपको म्याट्रिसेसहरु पढाएको छौं स्क्यू सिमेट्रिक यो जुन कन्भेन्सनल म्याट्रिसेसहरु छ नि तिनीहरुकै सेट हो यसलाई म्याथमेटिकली फेरि ब्रेक डाउन गरेर विभिन्न कुराहरु स्टडी गर्न खोज्यौं भने म्याथमेटिक्सहरुले त्यो कुरा धेरै गरेछ धेरै पहिले 18th सेन्चुरीमा गरेको थियो यस्ता खालको म्याट्रिक्सहरुको इज अ सेट अफ कन्भेन्सनल म्याट्रिसेस विथ स्पेसिफिक एन्टी कम्युटेसन रिलेसन्स एन्टी कम्युटेसन हुनेलाई जम्मा गरेर राखेको जस्तो म्याट्रिक्स छ अनि अझै यहाँ तल लेखिएको छ विथ स्पेसिफिक भनेको हाम्रो फिजिक्सको लागि हो है स्पेसिफिक के हो भन्ने हामी पछि डिस्कस गर्छौं तपाईहरुलाई थाहा छ स्पेसिफिक भनेको हाम्रो आर्गुमेन्टहरु रिलेटिभिस्टिक आर्गुमेन्ट फुलफिल हुनु पर्यो क्वान्टम मेकानिकल आर्गुमेन्ट फुलफिल हुनु पर्यो
है specific anti-commutation relations that ensure they generate a matrix representation of Clifford algebra. भनेको यसले क्लिफोर्ड अल्जेब्राले अल्जेब्रामा प्रभावले तपाईँ कसैलाई थाहा छ भन्नुस् त क्लिफोर्ड अल्जेब्रा के हो म्याथमा चाहिँ टेन्सर पढाउने सरले यो कम्प्लेक्स नम्बर छ नि जस्तै हामी सिम्पल कम्प्लेक्स नम्बर हामी लेख्छौं z इक्वल्स टु a प्लस ib है यसलाई हामीले सपोज चाहिँ अझै जेनरलाइज गर्यौं भने a प्लस ib भन्दा पनि अझ अर्को थर्ड टर्म लेख्यो भने के हुन्छ फोर्थ टर्म फिफ्थ टर्म जेनरलाइज गर्यो भने थर्ड टर्म जस्तै दुईटा भेक्टरलाई मल्टिप्लाई गर्नु र तीनटा भेक्टरलाई मल्टिप्लाई गर्नु भने त्यसमा डिफरेन्सेस के छ थर्ड टर्म लेख्ने भनेको त्यो हामीले क्वाटर्नियनमा जाने हो प्रोबब्ली यु हैव हियर क्वाटर्नियन भनेको त्यो कम्प्लेक्सको सेकेन्ड टर्ममा कम्प्लेक्स हुन्छ आई हुन्छ जो युजुअल टर्म हो हामीले रिपिटेडली युज गरेका छौं थर्ड टर्म क्वाटर्नियनमा जाने हो त्यसपछि हाइपर त्यसपछि डाइमेन्सन हाम्रो चेन्ज इन्क्रिज हुँदै जान्छ क्वाटर्नियनमै हाम्रो तीनटा कम्प्लेक्स नम्बर हुन्छ कम्प्लेक्स नम्बर भनेको जस्तै आई हाम्रो एउटा हुन्थ्यो नि सेकेन्ड टर्ममा क्वाटर्नियनमा तीनवटा हुन्छ अनि त्यसपछि फेरि फर्दर अर्को टर्महरु गएर जेनरलाइज हुन्छ त्यसलाई जेनरलाइज गर्ने भनेको कम्प्लेक्स नम्बरको जेनरलाइजेसनको अल्जेब्रा चाहिँ क्लिफोर्ड अल्जेब्रा र इन्ट्रेस्टिङ कुरा डिरेक्टली एकदमै ठुलो कुरा गर्नुभएको डिरेक्टली एन्टी कम्युटेसन म्याट्रिसेसहरुको रिलेसन्सहरुको कन्भेन्सनल म्याट्रिक्ससँग मिल्दोजुल्दो प्रपर्टिजहरु देखाउनु भयो त्यसपछि ती म्याट्रिसेस मिल्दोजुल्दो प्रपर्टी देखाउने म्याट्रिसेसहरुले पनि क्लिफोर्ड अल्जेब्राको म्याट्रिक्सहरु जेनेरेट गर्न सक्दो रहेछ यसको मतलब डिरेक्टली गर्नुभएको कुरा त फिजिक्सको लागि थियो पर्टिकुलर इन्ट्रेस्टको लागि थियो जनरल इन्ट्रेस्टको लागि म्याथमेटिशियनलाई पनि इन्जोय गर्ने म्याथमेटिशियनसँग हाई लेभलको कम्प्याटिबिलिटी गर्ने कुरा उहाँले गरेर देखाउनु दिस वाज द फर्स्ट भेरी कम्प्याटिबल रिलेसनशिप विथ म्याथमेटिशियन म्याथमेटिशियनले फिजिसिस्टलाई केही पनि ठान्दैन थिए म्याथमेटिशियनहरुले भन्थे फिजिसिस्ट physics is difficult for physicists the न्यूम्यानले भने हो physics is now difficult for physicists because physicists do not know mathematics physicists चाहिने कुरा म्याथमेटिक्स मात्रै लिन्छन् चाहिने एप्रोक्सिमेसन मात्रै युज गर्छन् तर जेनरलाइज तिर जान खोजेको फर्स्ट एटम्प्ट डिराककै थियो म्याथमेटिकल जेनरलाइजेसन तिर लिंक गराउनु भएको ओके सो we will discuss a very important thing यदि डिरेक्ट क्वान्टम फिल्ड थ्योरीमा अलि डीपली भित्र गयो भने यति धेरै इन्जोय हुन्छ यति धेरै चाहिँ त्यहाँनिर ओहो यस्तो खालको जनरल फर्मबाट पनि क्वान्टाइज हुने फिल्डमा कसरी चाहिँ पर्टर्बेसन भने के हो हामीले अगाडि पढेको कुराहरु सबै कुरा त्यहाँ जम्मा भएर आउँछ त्यसरी जम्मा भएर आउने चाहिँ अलिकति हाई एनर्जी भएपछि मात्रै पोसिबल रहेछ भनेको एटलिस्ट चाहिँ हामीले अस्ति नै प्रोबब्ली गरेका थियौं यो इक्वेसन अफ कन्टिन्युटीलाई हामीले 4 भेक्टर फर्ममा लेखेका थियौं त्यसमा हामीले probability density र current density दुईटैलाई मर्ज गरेर 4 भेक्टरमा राखेका थियौं र सानो फर्म लेखेका थियौं लास्टमा यो मैले त्यही कुरालाई थोरै लेखेका छु होला यो पछि हामी फिल्डमा पटक पटक केही स्पेसिफिक कुराहरुमा जान्छौं सबै कुराहरुमा त हामी जाँदैनौं यो मोटिभेशनल सेन्टेन्स हो यो लास्टको चाहिँ The Clifford algebra are a type of associate algebra that generalize किनभने यसको इन्ट्रेस्ट चाहिँ नि कम्प्लेक्स नम्बरतिर हुन्छ that generalize the real numbers complex numbers, quaternion, and hypercomplex number systems connected with theories of orthogonal transformations. So this sort of algebra, this is यो अल्जेब्रामा आएका इक्वेसनहरुलाई सल्भ गर्न सकिएको थिएन पहिले डाइरेक्टली यो अल्जेब्रा युज गर्नु क्वाटर्नियन has been extensively used in physics in field theory हाइपर कम्प्लेक्स नम्बर अहिलेसम्म युज भएको छैन जहाँसम्म लाग्छ क्वाटर्नियन त तर युज त गरियो युज गरिसके जुन इक्वेसनहरु आयो त्यो इक्वेसन सल्भ भएन त्यो सल्भ गर्नको लागि चाहिँ ग्रीन्स टेक्निक एक्सटेन्सिभली युज गरियो त्यसपछि फेर्मियनले बुक नै लेख्नु भएको छ ग्रीनिङ अफ क्वान्टम फिल्ड थ्योरी बुककै छ एकदमै इम्पोर्टेन्ट एकदमै डिफिकल्ट र क्लासिक बुक हो ग्रीनिङ अफ क्वान्टम फिल्ड थ्योरी भनेको क्वान्टम फिल्ड थ्योरीमा जुन कम्प्लेक्स क्लिफोर्ड अल्जेब्राले जुन कम्प्लेक्सिटीहरु जेनेरेट गरेको थियो सल्भ गर्दाखेरि हरेक केसेसलाई सल्भ गर्दाखेरि हरेक जुझ्नु पर्थ्यो त्यो सल्भ
सिस्टमेटिकली सल्भ भयो हामी ती कुराहरू गर्छौँ फिल्डमा ओके सो आज हामीले खाली यही अल्फा बिटाबाट गामामा गयौँ म्याथमेटिक्स जस्तो मात्रै गऱ्यौँ त्यसपछि हामीले त्यो गामा म्याट्रिसेसहरूको सेभरल ग्रुप्स बनाएर यस्तो 16वटाले चाहिँ बेसिस बनाउँछ है भनेर भन्यो अब त्यसले त्यो बेसिसको एडिसनल प्रपर्टिजहरू फिल्डको प्रपर्टिजहरू कति के सेटिस्फाई हुन्छ हुँदैन त्यो कुराहरू हामी गर्दै जान्छौँ तर हामीले अब जाने भनेको कता जान्छौँ भने हाम्रो डिरेक्सन के हुन्छ दुईवटा क्लासको लागि त्यो जुन डिरेक्ट इक्वेसन रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट फर्ममा हामीले लेखेका थियौँ नि इन्भ्यारिएन्ट फर्ममा डिरेक्ट इक्वेसन लेख्यौँ नि अल्टिमेटली गामा इन्ट्रोड्युस गरेर त्यो इक्वेसनको जेनरल सल्युसन कस्तो हुँदो रहेछ जेनरल सल्युसन हेर्छौँ तीनवटा सल्युसन हेर्छौँ हामी दुईवटा क्लासमा एउटा क्लासमा हामीले हेर्छौँ रिलेटिभिस्टिक पार्टिकल एट रेस्ट भनेको कुनै एउटा टाइम डोमेनमा हामी पार्टिकल रिलेटिभिस्टिक छ तर हामी त्यसलाई कुनै एउटा स्न्यापसटमा पर्टिकुलर टाइममा त्यसलाई लोकलाइज गरेर त्यो बेलामा त्यो पार्टिकल रिलेटिभिस्टिक पार्टिकल सल्युसन कस्तो हुन्छ दिस इज द मोस्ट सिम्पलेस्ट सल्युसन रिलेटिभिस्टिक पार्टिकल एट रेस्ट त्यसपछि हामी जान्छौँ रिलेटिभिस्टिक पार्टिकल विथ मोमेन्टम त्यसपछि गइरहेकै पार्टिकलको जेनरल सल्युसन लेख्छौँ र सँगसँगै त्यसको बिचमा हामी जान्छौँ रिलेटिभिस्टिक पार्टिकल बट massless particle means neutrino standard model neutrino within standard model neutrino beyond standard model neutrino have mass तर स्ट्यान्डर्ड मोडलको कुराकानी गरेको भने स्ट्यान्डर्ड मोडलभित्र न्युट्रिनोको मास चाहिँ 0 एज्युम गरिएको छ तर हामीलाई थाहा छ अहिलेको हाम्रो स्ट्यान्डर्ड मोडल भनेको स्ट्यान्डर्ड मोडल पार्टिकल फिजिक्स भनेको बियोन्ड स्ट्यान्डर्ड मोडल हो एक्सटेन्सन अफ स्ट्यान्डर्ड मोडल हो एन्ड द्याट इन्क्लुड्स न्युट्रिनो ह्याभिङ मासेस न्युट्रिनो एक्जिबिट मास तर न्युट्रिनो मासलेस हुँदा छ भने त्यसको सल्युसन कस्तो हुँदो रहेछ त्यही डिरेक्ट इक्वेसनबाट सल्भ गर्छ यसरी तीनटा डिरेक्ट इक्वेसन तीनटा केसेसहरूको लागि डिरेक्ट इक्वेसन हामी सल्भ गर्छौँ त्यसमा हामीले बाइलिनियरको कुरा त्यसमा हामीले स्पिन अप स्पिन डाउनहरूको सेभरल प्रोभाबिलिटी नेगेटिभ इनर्जी स्टेट पोजिटिभ इनर्जी स्टेटको प्रोभाबिलिटिजहरूको कुरा त्यसका न्युमेरिकलहरू पनि छन् यो तीनटा कुरा हामी दुईवटा क्लासमा गर्छौँ त्यसपछि मेरो विचार चाहिँ फिल्डमा जानेछ र फिल्डमा गएर त्यसपछि यतातिर छोडिदिने जेनरल सल्युसनहरू मात्रै निकालेको त्यसपछि हामी फिल्डमा गएर खास गरी यो प्रपर्टिजहरू यो बेसिसले सेटिस्फाई हुन सक्ने प्रपर्टिजहरू बाइलिनियर भनेको के हो कसरी फिल्डमा क्रिएसन र एनिलेसन हुन सक्छ फिल्डमा पनि पार्टिकल क्रिएट हुनु पर्यो एनिलेट हुनु पर्यो है अल्टिमेटली हाम्रो एम त हाई एनर्जी फिजिक्स भनेको यो फेर्मेन डायग्रामहरू जहाँ हाई एनर्जी इन्ट्रेक्सन्सहरू हुन्छ त्यो फेर्मेन डायग्रामहरूलाई डिल गर्ने हो तर हामी हाम्रो कोर्सले फेर्मेन डायग्रामसम्म जान दिँदैन हामी लास्टमा विक्स थ्योरम पढ्छौँ त्यो भनेको फेर्मेन डायग्राम बनाउनको लागि तयार भएर बसेको लास्टमा हामी डिरेक्ट फिल्डको सबभन्दा लास्ट इन्टरेक्टिङ फिल्डको सबभन्दा लास्ट टर्म क्लाइन गोर्डन फिल्ड त प्रोपोगेटर मात्रै हो थोरै छ 3-4वटा क्लासमा सकिन्छ डिरेक्ट फिल्डमा हामी 15वटा क्लास जति गर्छौँ 12-13वटा क्लास 10वटा एकदमै कम्प्याक्ट गरे पनि 10वटा क्लास गर्छौँ डिरेक्ट फिल्डमा मात्रै त्यसपछि इन्टरेक्टिभ फिल्डमा 4-5वटा क्लास गर्छौँ है त्यसमा सबभन्दा लास्ट चाहिँ हाम्रो विक्स थ्योरम हुन्छ त्यसपछि स्टप गर्छौँ फेर्मेन डायग्राम हामी फर्स्ट फेर्मेन डायग्राम लेख्दैनौँ 4th सेमेस्टरमा लेख्छौँ ओके मैले अब स्टप गरेँ आज है अब यस्तै हुन्छ म इन्फर्म गर्छु तपाईँलाई अप्ठ्यारो पनि होला किनभने